पंडित संगठनहरू बिस्तारै प्रगति उन्मुख भएका छन् र प्रतिस्पर्धामा अब खर उत्रिँदै छन् र संगठन विस्तार र सुदृढीकरणको हिसाबले नयाँ नयाँ स्तरमा उचाइ पक्रिँदै गएको छ। यो निकै खुसीको कुरा हो र मलाई के विश्वास छ भने यो अधिवेशनबाट तपाईहरुले आफ्ना नीति कार्यक्रमहरुलाई अझै परिमार्जन गर्ने कुरामा, नेतृत्व निर्माणलाई अझै विकसित गर्ने कुरामा, संगठन विस्तार र सुदृढीकरणलाई पनि नयाँ स्तरमा उठाउने कुरामा महत्त्वपूर्ण निर्णयहरु हुनेछ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु। स्वास्थ्य क्षेत्र अत्यन्त संवेदनशील, जनताको जीवनसँग, राष्ट्रको जीवनसँग, सामाजिक जीवनसँग हरेक दृष्टिकोणले अत्यन्त संवेदनशील क्षेत्र हो भन्ने कुरामा कुनै शंका छैन। अहिले विज्ञान प्रविधिको विकाससँगै स्वास्थ्य क्षेत्रमा पनि नितान्त नयाँ नयाँ प्रयोग र नयाँ नयाँ प्रविधिको विकास भएको छ। जस्तै जनस्वास्थ्यको क्षेत्रमा धेरै ठुलो फड्को हान्ने सम्भावनाहरू प्रबल भएका छन्, तर समाजमा विद्यमान वर्ग अन्तर्विरोधका कारणले स्वास्थ्य क्षेत्र पनि पुँजीवाद र समाजवादको बीचको लडाईको क्षेत्र बनि नै राखेको छ। स्वास्थ्यमा भएको प्रगति, यस क्षेत्रमा भएका नयाँ नयाँ प्रयोग र आविष्कारको कारणले एकातिर जनस्वास्थ्यमा गुणात्मक ढङ्गले प्रगतिको सम्भावना बढेको छ भने अर्कोतिर पुँजीवादले यसलाई व्यापारको विषय बनाउने र जनताको स्वास्थ्यसँग खेलबाड गर्ने प्रवृत्ति पनि त्यत्तिकै अहिले पनि कायम नै छ। त्यसकारण हाम्रो अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी महासङ्घ जस्ता या हामीसँग यो महासङ्घसँग सम्बन्धित सबै घटक संगठनको जिम्मेवारी एकातिर विज्ञान प्रविधिले विकास गरेको स्तरलाई, चेतनालाई, प्रविधिलाई प्रयोग गरेर जनस्वास्थ्यलाई अझ सुलभ, अझ सहज, अझ घरपर्दो बनाउने दायित्व, त्यसको निम्ति जनचेतना फैलाउने दायित्व छ भने अर्कोतिर पुँजीवादी विकृति स्वास्थ्य क्षेत्रमा नै नराम्रोसँग प्रवेश गरेको छ। त्यो पुँजीवादी विकृति, व्यापारीकरण, तस्करी, बेइमानी, जाल झेल, जनताको स्वास्थ्यमाथि खेलबाडका क्रियाकलापहरू पनि दिनदिनै बर्गेलती संसारभरि विभिन्न रूपमा व्यक्त भइरहेका छन्। त्यसकारण त्यस प्रकारको पुँजीवादी विकृतिलाई नियन्त्रण गर्ने, त्यसको विरोध गर्ने, त्यसको भण्डाफोर गर्ने दायित्व पनि प्रगतिशील संगठनहरूको काँधमा छ, तपाईँ हाम्रै काँधमा छ। मैले आफू दोस्रो चोटि प्रधानमन्त्री हुँदा स्वास्थ्य क्षेत्रमा सुधारको निम्ति निकै पहल गर्ने प्रयास गरियो। यो स्वास्थ्य बिमासँग सम्बन्धित नयाँ नीति परिभाषित गर्ने र लागू गर्ने कोसिस पनि गरियो, तर त्यो हामीले जुन ढङ्गले विचार गरिएको हो, जुन ढङ्गले त्यसलाई अगाडि बढाउन खोजिएको हो, त्यो त्यसरी अगाडि बढ्न सकेको छैन। अहिले भर्खरै डाक्टर भोजराजले जे कुरा राख्नुभयो, बिमा स्वास्थ्य क्षेत्रको निम्ति, जनताको निम्ति धेरै नै महत्त्वपूर्ण कुरा हो, तर यदि त्यो स्वास्थ्य बिमा वैज्ञानिक ढङ्गले संगठित गरिएन र व्यवस्थापन गरिएन भने त्यहाँ पनि फेरि विकृति आउने, त्यहाँ पनि विसङ्गति आउने खतरा छ। फेरि पनि हाम्रो ध्यान त्यसमा गएकै छ। म तपाईँहरूको यो अधिवेशनले पनि यो क्षेत्रमा उपयुक्त सुझाव, सल्लाह र फिडब्याक पार्टीलाई दिने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले हामी स्वास्थ्य क्षेत्रबाट जनतामा चेतना अभिवृद्धि गर्ने, स्वास्थ्य सम्बन्धी जागरण ल्याउने यो र योसँग सम्बन्धित कामहरूलाई अझ व्यवस्थित पार्न पनि तपाईँको यो अधिवेशनले ठोस सुझाव दिनेछ भन्ने विश्वास पनि मैले लिएको छु र त्यसबाट पार्टी लाभान्वित हुने विश्वास पनि मैले लिएको छु। तपाईँ हामीलाई थाहा छ, संविधान सभामा त संविधान बनाउँदै गर्दा हाम्रो ध्यान शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सामाजिक न्याय र रोजगारीको क्षेत्रमा,
जनता को अधिकारलाई राम्रोसँग संविधानमा प्रत्याभूत गर्न सकियोस् भनेर नै शिक्षा स्वास्थ्य र रोजगारीलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ। संविधानमा जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिए पनि उपयुक्त कानून अझै बन्न नसक्दा र त्यो कार्यान्वयनमा त्यो अझै पनि चुनौतीहरू देखा परेका छन्। हामीले गठबन्धन भित्र होस् या पार्टी नेतृत्वको हैसियतले संविधानमा जुन मर्म र भावको साथ स्वास्थ्य क्षेत्रलाई जनताको मौलिक अधिकार स्वास्थ्य प्राप्तिको अधिकारलाई उपचारको अधिकारलाई जनताको मौलिक अधिकारको रूपमा परिभाषित गरिएको छ त्यस अनुकूल ऐन बनाउने कुरा र त्यस अनुकूल जीवन व्यवहारमा त्यसलाई कार्यान्वयन गर्ने कुरा महत्त्वपूर्ण छ। हामी माथिबाट त्यसको निम्ति बहस छलफल र आवश्यक प्रक्रिया अगाडि बढाउँदैछौँ। तपाईँहरूको संगठनले पनि यो क्षेत्रमा ठिक ढङ्गले आवाज उठाउने र सरकारलाई र राजनीतिक नेतृत्वलाई प्रेरित गरिराख्नुपर्ने कुनै न कुनै ढङ्गले राजनीतिक प्रेसरमा राखिराख्नुपर्ने आवश्यकता पनि छ र मैले तपाईँहरूको अधिवेशनबाट यस मामिलामा पनि केही महत्त्वपूर्ण सुझाव र केही महत्त्वपूर्ण डिसिजनहरू हुने विश्वास मैले लिएको छु। तपाईँहरू जो जनयुद्धका कठिन दिनमा छापामारहरूसँगै जनमुक्ति सेनासँगै काँधमा काँध मिलाएर बडो कठिन र चुनौतीपूर्ण क्षणमा पनि स्वास्थ्य क्षेत्रमा उपचारको क्षेत्रमा तपाईँहरूले केही कीर्तिमानहरू कायम गरेको मलाई सम्झना छ। म प्रत्यक्ष रूपमा त्यसलाई अनुभूत गर्दछु र जनआन्दोलनको क्रमबाट आउने क्रममा पनि स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण योगदान गर्ने साथीहरू पनि आज एकीकृत रूपमा यो अखिल नेपाल प्रगतिशील स्वास्थ्यकर्मी महासङ्घमा सङ्गठित हुनुहुन्छ र यो एकता र रूपान्तरणको एउटा अभियानलाई आउने दिनमा अझ बलियो हुने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ तपाईँहरूमध्ये यो स्वास्थ्यकर्मी सङ्गठन यो महासङ्घ वा घटक सङ्गठनमा काम गर्ने वर्षौँदेखि स्वास्थ्य क्षेत्रमा नै कार्यरत तपाईँ पार्टीका साथीहरूलाई पार्टी केन्द्रले पार्टीमा प्रमोसन गर्ने कुरामा या जिम्मेवारी दिने कुरामा जति महत्त्व दिनुपर्ने ध्यान दिनुपर्ने त्यति दिएको छैन भन्ने तपाईँहरूलाई परेको छ भन्ने कुरा मलाई थाहा छ। म आज यो अधिवेशन मार्फत तपाईँहरूलाई पनि म के सल्लाह दिन चाहन्छु भने तपाईँहरूले एउटा विशेष टिम बनाउनुहोस् र को को साथीहरूलाई पार्टीको केन्द्रीय समितिमा लैजान आवश्यक छ र जिम्मेवारी दिन आवश्यक छ, को कोलाई राजनैतिक नियुक्तिमा लान आवश्यक छ, कसलाई विभिन्न केन्द्रीय विभाग र आयोगहरूमा लान उपयुक्त हुन्छ भन्ने सुझाव दिन म तपाईँहरूलाई विशेष आग्रह गर्न चाहन्छु र म पार्टी अध्यक्षको हैसियतले यो पटक स्वास्थ्य कर्मीतिरबाट पनि पार्टीमा पनि अपग्रेड गर्ने विभिन्न राजनीतिक नियुक्तिमा पनि अपग्रेड गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो उपयुक्त समय हो, तपाईँहरू पहिलो राष्ट्रिय अधिवेशनमा हुनुहुन्छ, यसबाट दिएका तपाईँहरूका सुझाव पार्टीले सुनवाई गर्नेछ। दोस्रो कुरा तपाईँहरूको मनमा अर्को के पनि छ भने स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूलाई देशमा विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू छन् अस्पतालहरू छन् अब बिस्तारै ती मेडिकल युनिभर्सिटीको रूपमा पनि विकसित हुँदैछन् तर हामी यसमा काम गर्ने साथीहरूलाई विभिन्न अस्पतालमा हुने राजनीतिक नियुक्तिहरूमा या अन्य नियुक्तिहरूमा हामी पटक पटक सरकारमा छौँ, सरकारमा भएको बेलामा मन्त्रालयमा आउने स्वास्थ्यकर्मीका कोटाहरूमा या अन्तर्राष्ट्रिय क्षेत्रमा पनि स्वास्थ्यकर्मीको तर्फबाट गर्न सकिने कुरा पनि पार्टी र हाम्रो सरकारले गरेन भन्ने तपाईँहरूको गुनासो पनि मैले सुनेको छु। हुन त केही प्रयासहरू कति पनि नगरिएको त होइन तर त्यो अपर्याप्त छ भन्ने तपाईँहरूको आवाज पनि महत्त्वपूर्ण नै छ र अझ वरिष्ठ चिकित्सक साथीहरूले मलाई बेला बेलामा सरकारसँग पार्टी अध्यक्षको हैसियतले घचघच्याउनु पर्ने कलेज स्थापनासँग सम्बन्धित कुराहरू नियुक्तिसँग सम्बन्धित कुराहरू राष्ट्रिय रूपमा प्रतिष्ठानहरूमा भिसी डाइरेक्टर वा विभिन्न नियुक्ति गर्ने बेलामा घचघचाइ नै राख्नु भएको छ। केही केही ठाउँमा त हामीले पहल गरेर केही सफलता हासिल पनि भएको छ तर जति हुनुपर्ने त्यति भएको छैन
यो कुरा पनि म तपाईहरुको अगाडि प्रस्तुतसँग राख्न चाहन्छु र मलाई लाग्छ यो अधिवेशनबाट तपाईहरुले पारित गर्ने प्रस्तावहरु तपाईहरुले गठन गर्ने कमिटीहरु विशेष कमिटीहरु तिनका सुझावहरुलाई गम्भीरतापूर्वक लिएर आउने दिनमा यो क्षेत्रका समस्यालाई सम्बोधन गर्ने दिशामा पार्टीको तर्फबाट सरकारको तर्फबाट पनि विशेष पहल गरिने विश्वास पनि म तपाईहरुलाई दिलाउन चाहन्छु। साथीहरु अहिले हामी अब निर्वाचनको संघारमा छौं, तपाई हामी सबैलाई थाहा छ संविधान सभाबाट संविधान निर्माण भएपछिको दोस्रो लोकतान्त्रिक निर्वाचन प्रक्रियामा हामी प्रवेश गरिसकेका छौं। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएर अब प्रदेश र संघको निर्वाचन प्रक्रियामा हामी सामेल हुँदै छौं र यो क्षेत्रमा यो निर्वाचन पहिला त हामीले गत साल संविधानमाथि जुन घात हुने स्थिति देखा पर्यो, नेपाली जनताले लामो संघर्ष र बलिदानबाट प्राप्त भएका उपलब्धिहरु नै धरापमा पर्ने हुन् कि भन्ने जो खतरा देखा पर्यो, तपाईं हामी सबैले आन्दोलनमा सहभागी भएर प्रतिगमनका विरुद्ध प्रतिक्रान्तिका विरुद्ध संविधान घात र राष्ट्रघातका विरुद्ध आवाज उठायौं, आन्दोलित भयौं र हामी मूलत त्यसमा सफल पनि भयौं। तर त्यो खतरा अहिले पनि टरिसकेको छैन। दोस्रो यो निर्वाचन प्रक्रिया अब प्रदेश र संघको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गर्नु भनेको संविधानका उपलब्धिहरुको रक्षामा हामी अझ बढी सफलता प्राप्त गर्नु हो। गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मान्यतालाई उल्ट्याउन नसक्ने गरी स्थापित गर्ने प्रक्रिया पनि हो। मैले स्थानीय तहको निर्वाचनपछि सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेको छु, स्थानीय तहको निर्वाचनसम्म नै देश आउने हो कि होइन भन्ने एक वर्ष अगाडिसम्म बडो खतरा बडो चाहिँ चिन्ता देशभरि विद्यमान थियो। अहिले हामीले सफलतापूर्वक संविधानलाई ट्र्याकमा राखेर निर्वाचन प्रक्रिया स्थानीय तहको सम्पन्न भयो, यसमा कुन राजनीतिक दलले कति सिट ल्यायो भन्ने भन्दा पनि यो सफलतापूर्वक सम्पन्न भयो। यो परिवर्तनको प्रमुख बाहक हुनुको नाताले माओवादी केन्द्र र हाम्रो नेतृत्वलाई यसमा गर्व छ। जसले जिते पनि त्यो माओवादी केन्द्रले नै जितेको हो, त्यो क्रान्तिले नै जितेको हो, त्यो प्रगतिशील शक्तिहरूले नै जितेको हो, त्यो जनताले नै जितेको हो भनेर मैले भनेको थिएँ। अहिले अब हामी प्रदेश र संघको निर्वाचनको संघारमा छौँ। यति बेला जनताको घर दैलोमा पुग्ने, टोल टोलमा पुग्ने जनतालाई यो परिवर्तनको पक्षमा जनचेतना अभिवृद्धिको निम्ति पहल गर्ने, जनस्वास्थ्यका समस्याहरू र जनस्वास्थ्य समाधानका उपायहरूबारे जनतालाई बुझाउने, सरकारको ध्यान आकर्षण गर्ने स्थानीय तहदेखि प्रदेश र संघसम्म पनि यो विषयमा जनचेतना फैलाउने र स्वास्थ्यको क्षेत्रबाट हाम्रो अखिल नेपाल प्रगतिशील जनस्वास्थ्य कर्मी महासंघ र यसका घटक संगठनहरू जनताको स्वास्थ्यप्रति असाध्यै संवेदनशील जिम्मेवार छन्। वैज्ञानिक प्रविधि र त्यसको विकासलाई सदुपयोग गर्ने कुरामा धेरै सचेत छन् भन्ने कुराको चेतना जनतामा फैल्याउनु छ। त्यसकारण म तपाईँहरूको यो अधिवेशन मार्फत केही नीति योजना र कार्यक्रम आउने निर्वाचन अभियानसँग जोडिएर देशभरि नै तपाईँहरू अहिले 65 जिल्लामा सङ्गठित हुनुहुन्छ भने 65 र सम्भव भएसम्म 77 जिल्लामा स्वास्थ्य कर्मी सङ्गठन मार्फत स्वास्थ्य क्षेत्र मार्फत माओवादी पार्टी र आन्दोलनसँग जोडिएर त्यसलाई सहयोग गर्ने कार्यक्रम बनाउन पनि म विशेष रूपले तपाईँहरूलाई अपिल गर्न चाहन्छु, निर्देशन पनि गर्न चाहन्छु। प्रत्यक्ष रूपमा तपाईँहरूले गर्ने पहलको प्रत्यक्ष असर जनताको मन मस्तिष्कमा पर्नेछ। स्वास्थ्य कर्मीहरूले अझ वरिष्ठ चिकित्सकहरू स्वास्थ्य कर्मीहरूले जनताको जीवनसँग जनताको स्वास्थ्यसँग जिम्मेवार भएर प्रस्तुत हुँदा र उनीहरूलाई सामान्य भन्दा सामान्य उपचारका विधिहरू बारे जानकारी गराउँदा त्यसको प्रत्यक्ष असर जनचेतनामा पर्छ र त्यसले आउने निर्वाचनमा परिवर्तनकारी शक्तिलाई
प्रगतिशील शक्तिलाई माओवादी शक्तिलाई विजयी गराउन धेरै ठूलो मदत पुग्न सक्दछ। त्यसकारण म तपाईहरुलाई यो दिशामा पनि विशेष ध्यान दिन र कार्यक्रम बनाउन अपील गर्न चाहन्छु। पार्टीको तर्फबाट मैले भने अहिलेको निर्वाचनमा किनभने गएको स्थानीय तहको निर्वाचनमा पनि हामीले पहिला जितेकालाई बचाउन मात्रै सकेको भए र पछि जितेको स्थितिलाई कायम राख्न सकेको भए आज हाम्रो पार्टी चाहिँ देशको पहिलो कम्युनिस्ट पार्टी हुने पूरै सम्भावना थियो। तथ्यले तथ्याङ्कले जनमत र जनआधारले के देखाएको छ भने हामी त्यो निर्वाचनमा पहिलो कम्युनिस्ट शक्ति हुने सम्भावना थियो, देशको दोस्रो राजनीतिक शक्ति हुने सम्भावना थियो। तर हामीले 50 भन्दा बढी पालिका विगतमा जितेका पालिकाहरू पनि हामीले गुमाउन पुग्यौँ, जसले गर्दा हामी तेस्रो शक्तिमै खुम्चिनु पर्यो। यद्यपि तेस्रो भए पनि हामी निर्णायक तेस्रोको हाम्रो हैसियत त कायम रह्यो, तर दोस्रो हुने सम्भावना र कम्युनिस्ट आन्दोलनको वामपन्थी आन्दोलनको पहिलो हुने सम्भावना हामीले क्यास गर्न सकिएन। म अहिले हाम्रो लक्ष्य के छ भने यो प्रदेश र सङ्घको निर्वाचनमा जाँदा गठबन्धनमा तालमेल पनि यसरी होस् कि माओवादी पार्टी माओवादी केन्द्र देशको पहिलो वामपन्थी पार्टी कम्युनिस्ट पार्टी बनोस् र देशको निर्णायक राजनीतिक शक्ति बनोस्। हामी त्यही ढङ्गले तालमेल गर्न खोज्दैछौँ। यसमा तपाईँ स्वास्थ्य क्षेत्रमा काम गर्ने साथीहरूको पनि त्यसरी नै मद्दत जरुरी छ। तपाईँहरूको सहयोग तपाईँहरूले बनाउने ठोस नीति र कार्यक्रमले यो दिशामा महत्त्वपूर्ण योगदान गर्ने मैले विश्वास लिएको छु। त्यसकारण मैले अब तपाईँहरूलाई थाहा छँदैछ म अहिले समय प्राप्त भएर तपाईँहरूको अगाडि उपस्थित हुन सकेको होइन। मलाई अहिले पनि काठमाडौँबाट तपाईँ जान हुँदैन, यहीँ बसेर गठबन्धनको जो बाँकी कामहरू छ त्यो टुङ्ग्याउनु पर्छ भन्ने कुरा भनिराखिएको थियो। तर तपाईँहरूको यो पहिलो राष्ट्रिय अधिवेशन भएको र यो महासङ्घको अधिवेशन भएको इन्चार्ज लगायत अध्यक्ष गभर्नरहरूले पनि मलाई जसरी पनि एकैछिन भए पनि उपस्थित हुनै पर्यो भन्ने कुरामा जोड पनि गरेको कारणले र मुख्यतः यो सङ्गठनको संवेदनशीलता र यसको महत्त्वलाई मध्यनजर गरेर मैले केही समयको लागि मात्रै भए पनि म उपस्थित हुन्छु भनेर म तपाईँहरूको अगाडि उपस्थित भएको हो। पाउने 11 बजे मेरो फ्लाइट छ, म त्यहाँ के अरे पाउने एक बजे फ्लाइट छ। त्यसकारण मैले यहाँ धेरै भन्न सक्ने स्थिति छैन। हुन त अहिले भर्खरै मलाई आयो, प्लेन आउन अलिकति डिले भएको छ, केही मिनट डिले छ भन्ने कुरा पनि आयो। त्यसकारण म तपाईँहरूसँग अझै केही समय रहन सक्ने स्थिति भयो, तर म अब व्याख्याभन्दा बरु म 1-2 जना साथीहरूको कुरा सुन्न चाहन्छु। त्यसकारण म एकचोटि फेरि तपाईँहरूको पहल कदमको निम्ति हार्दिक बधाई र शुभकामना दिँदै नयाँ नेतृत्वलाई अग्रिम बधाई र शुभकामना दिँदै र पार्टीको तर्फबाट पार्टीमा प्रमोसनको लागि र राजनीतिक नियुक्तिको लागि नयाँ पहल कदमी गरिने विश्वास तपाईँहरूलाई दिलाउँदै म बिदा हुन्छु। धन्यवाद। अब गर्दियो।